बालुवाटारबाट बाहिरियो ओलीको टोली देउबासँग के भयो कुराकानी। अध्यक्ष केपी शर्मा ओली सहितको नेकपा एमालेका नेताको टोली बालुवाटारबाट बाहिरिएको छ। एमाले अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष विष्णुप्रसाद पौडेल र उपमहासचिव विष्णु रिमालका साथमा प्रधानमन्त्री देउबासँग भेटवार्ता गरेर केही बेर अघि प्रधानमन्त्री निवासबाट निस्किएका हुन्। एमालेले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भेटेका क्रममा प्रधानमन्त्री देउबाले एमालेसँग सत्तारूढ गठबन्धन भित्रबाट आफ्नो सरकारलाई असहयोग भएकाले प्रतिनिधि सभा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेको जानकारी दिए। हाम्रा पार्टी अध्यक्ष कमरेडले आफ्नो पार्टी विगत 6 महिनादेखि जायज मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गराउँदै ती मागहरू पूरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसक्ने कुरा पुनः स्पष्ट पार्नु भएको छ। रिजालले भने ओली बालुवाटार आउनु अघि बालकोट पुगेका थिए। अमेरिकी राजदूत संसदमा पेश अमेरिकी सहायता परियोजना एमसीसी पास गराउने दौडधुपमा ठेका प्रधानमन्त्री देउबाले ओलीलाई भेट्न बालुवाटार बोलाएका हुन्। एमसीसी टेबल भए पनि सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले पास गराउने पक्षमा दिन नसक्ने बताइरहेका बेला संसदको ठूलो दलसँग कांग्रेसले संवाद बढाएको हो। आइतबार संसदमा एमसीसी टेबल भएकै दिन दुई नेता बीच वार्ता हुने तयारी थियो, तर प्रदर्शनकारीहरूले ओली सवार गाडीमा पनि ढुङ्गा हानेपछि दुई नेताको भेट रोकिएको थियो। संसदमा एमसीसी पास हुनु अघि गत फागुन 5 मा ओलीसँग वार्ताका लागि देउबा बालकोट पुगेका थिए र पत्नी आर्जु सहित पुगेका देउबालाई ओलीले पहिलो गठबन्धन तोडेमा आफू सहकारी गर्न तयार रहेको बताएका थिए। फागुन 5 को बिहान देउबाले डाक्टर विमलेन्द्र रिजाललाई ओलीसँग वार्ताका लागि बालकोट पठाएका थिए र त्यससँगै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि ओलीसँग टेलिफोन वार्ता गरेका थिए। सोमबार मात्र एमसीसी पास गराउनका लागि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ दलका 3 शीर्ष नेतासँग वार्ता गरेका थिए र अहिले प्रधानमन्त्री देउबा एमसीसी पास गर्ने विकल्प खोजिरहेका छन्। उनी सकेसम्म सत्तारूढ दलबाटै एमसीसी पास गराउने योजनामा छन्, तर माओवादी र समाजवादीले पछिमा मतदान गर्ने ग्यारेन्टी नभएमा एमालेको संस्था लिएर पनि एमसीसी पास गर्ने दाउमा छन्। तर उता प्रमुख प्रतिपक्षी दलका नेता ओली गठबन्धन टुटाउने शर्तमा ओलीलाई सघाउ तयार भएका छन्, तर देउबाले गठबन्धन टुटाउने सम्भावना कम रहेको सत्तारूढ नेताहरू बताउँछन्। मंगलबार मात्रै कांग्रेस महामन्त्री गगन थापाले चितवन पुगेर एमसीसीको पक्षमा मतदान नभएमा सत्तारूढ गठबन्धन तोड्ने बताएका छन्। उनले एमसीसीको पक्षमा सत्तारूढ सबै दल एक नभएमा गठबन्धन भनेर कांग्रेस बस्न नसक्ने चेतावनी दिएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। प्रचण्डकै भूमिका बढी थियो। माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यही कार्यदलकै सुझावलाई स्वीकार गरेको छ, तर अध्यक्ष ओलीले भने उक्त कार्यको प्रतिवेदन अस्वीकार गर्दै एमसीसी जस्ताको तस्तै अनुमोदन गराउन जोडबल गरेका थिए। नेकपा विभाजन हुनुपर्ने एक कारण समेत एमसीसी नै थियो। त्यसबेला एमसीसी संसदमा पेश गर्न तत्कालीन सभामुख कृष्ण बहादुर महरा तयार नभएपछि ओलीले चर्को असन्तुष्टि जनाएका थिए। महरा पदमुक्त भएपछि पनि ओलीले आफू निकट सुभाष नेवाङ सभामुख बनाउन जोड दिनुमा एमसीसीको सम्बन्ध रहेको राजनीतिक वृत्तमा चर्चा थियो, तर पार्टी एकता गर्दा शक्ति बाँडफाँडका क्रममा माओवादी केन्द्रको भागमा पारेको सभामुखबारे प्रचण्डले निर्णय लिन पाउनु पर्नेमा नेकपाको सचिवालय समितिमा बहुमत जुट्यो र अग्नि प्रसाद सापकोटा सभामुख बने। सापकोटाले पनि एमसीसी पेश गर्न नमानेपछि ओलीले सार्वजनिक असन्तुष्टि मात्रै जनाएनन्। अध्यादेश ल्याएर सभामुखको उपस्थिति बिनै संवैधानिक निकायहरूमा सिफारिस गरी ओलीको यो पृष्ठभूमिकै कारण एमसीसी अनुमोदनका निम्ति साथ माग्न प्रधानमन्त्री देउबा बालकोट पुगेका हुन्, तर भेटवार्तामा भने भएको संवाद दुवैले गोप्य राखेका छन्। ओली निकट नेताहरूले गोप्य सत्ता गठबन्धन तोड्ने शर्तमा एमसीसी बारे निर्णय लिने बताउँदै आएका छन्। पुनः स्थापित संसदको जग्गामा उभिएको राजनीतिक कोष संकटमा पर्दा आफूले विगतमा चालेका कदम पुष्टि हुने बुझाइ केपी ओलीमा देखियो। प्रधान न्यायाधीश विरुद्धको महाभियोग र एमसीसी बारे लिएको कदमले त्यही देखाउँछ। एमालेका अर्का नेता भन्छन् मन्त्री परिषदमा मन्त्री कोटा लिएपछि प्रधान न्यायाधीश सबरा विरुद्ध सर्वोच्चकै न्यायाधीशहरूसहित सिङ्गो न्यायिक क्षेत्र आन्दोलनमा थियो। त्यसको झण्डै 5 महिनापछि 1 फागुनमा सत्ता गठबन्धनका 98 सांसदले उनीहरू विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरी ओलीले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलामा सहभागी अरू 4 न्यायाधीश विरुद्ध काउन्टर महाभियोगको तयारी गरे। जबरालाई खुलेर साथ दिइरहेका ओलीले तर्क थियो प्रतिनिधि सभामा पुनर्स्थापना गरी देउबालाई प्रधानमन्त्री नियुक्त गर्न प्राम देशको फैसला सुनाउने सबै न्यायाधीशहरूलाई समान व्यवहार गरिनुपर्छ। जबरा एक्लैको हकमा राजीनामा वा महाभियोगको प्रस्ताव ओलीले अस्वीकार गर्दै आएका थिए, जबकि संवैधानिक निकायमा गरिरहेको सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओलीसँग भागबण्डामा लिएका जबरा विरुद्ध दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि एमाले कार्यकर्ता सडक प्रदर्शनमा उत्रिएका थिए। तर तिनै जबरा विरुद्ध महाभियोग दर्ता हुन ओली काउन्टर महाभियोगतिर लागे। घनश्याम भुषाल, भीम रावल सहित केही नेताहरूले त 2 फागुनमा बसेको संसदीय दलको बैठकमा चोलेन्द्र र एमसीसी बोकेर एमाले चुनावमा जान नसक्ने बताएका थिए। काउन्टर अभियोगले न्यायिक सङ्कटमा पर्ने र आम नागरिकमा पार्टीप्रति नकारात्मक सन्देश जाने भन्दै ओलीलाई एमाले नेताहरूले चर्को दबाब दिएपछि तत्काल कुनै निर्णय लिएका छैनन्। तर संसदको कीर्तिमानी अवरोध 2057 सालमा 47 दिन अवरोध गरेको एमालेले गरेको 13 भदौदेखि रोस्टम घेराउ र नाराबाजी गर्दै आएको छ। कायमी राख्दा
गर्दा एमसीसी बारे एमाले अध्यक्ष ओलीले संस्थागत निर्णय गराउन सकेका छैनन्। आफैले अगाडि बढाएको र अनुमोदनका निम्ति अडान लिएको एमसीसी बारे यो अवस्थालाई एमालेलाई अनिर्णित बनाउनु वर्तमान राजनीतिक कोट सङ्कटमा पार्न सकिने ओलीको बुझाइले काम गरेको लुक्दैन। प्रधानमन्त्री हैसियतमा संविधानमै नभएको अधिकार प्रयोग गरी दुई पटक 5 पुस र 2077 र 7 जेठ 2078 मा प्रतिनिधि सभा विघटनको निर्णय गर्नुमा ओलीले एमसीसीमा अवरोध गरेर सरकारलाई काम गर्न नदिएको प्रस्तोस्थिक दिने गरेका थिए। तर प्रतिनिधि सभामा विघटनको निर्णय बदर हुँदै संसदमा नयाँ राजनीतिक समीकरण बनिसकेकाले एमसीसी बारे सहज निकासको पक्षमा ओली नरहेकै पुष्टि हुन्छ। अब आउनु सरको समाचारतर्फ लागौँ। र उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पुरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौराश्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 1 महिना 2 गते काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल्साहाले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गति साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढक ढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाले पोखरा स्थित होटलमा
जिल्लामा प्राइममा र चितवन स्थित गैराकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निजपूर्ण विक्रम शाह पलशाहलाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहु प्रहरीले पलशाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ सुन्न सकिन्छ। गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन्। यसअघि उनलाई पलले 2 वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए। यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए। तर मंगलबारदेखि ती गायिका कानुनी प्रक्रियामा जान तयार भइन्। उनी मंगलबार नै काठमाडौँबाट तनहुँतर्फ लागेकी थिइन्, तर मंगलबार साँझ तनहुँ जीप प्रकारले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहेरी दर्ता भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समीक्षाको संवेदनासँग खेल्ने अधिकार तपाईँलाई कसले दियो? न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहाली रही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै खोचिरह्यो कतै पोलिरह्यो। बारम्बार मन नलागेको होइन कसैको पछि र कसैको विपक्षीमा बोल्न, तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन। म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन। मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो। एउटी किशोरीको मन खेलिरह्यो। उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन्। उसले भुल्न खोजिरहेका घाउ लागेको खाटो कोट्याउन, तर उसलाई कसैले सोधेन कति को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले बोल्यौ कि बोलेन? तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आए कि आएन? तिम्रो स्वाभिमानतामा खास हामीलाई उसको संवेदना स्वाभिमान र मनसँग सरोकार नै थिएन, मात्रै सरोकार थियो उसले बोल्ने कन्टेन्टसँग। त्यसैले त कार्यक्रममा यो कि त्यो भनेर पटक पटक रोज्न बोल्न र सम्झन लगाइरह्यौँ। उसको मुटुमा खिल बनेर बसेको एउटा नाम म मेरो सङ्घर्षको कथा भन्न आएको, म मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि फलानुसँगको सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होलान् प्रश्नकर्ताले। उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजो लिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरिएर आएको देखे कि देखेनन् होलान्। उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पलशासँग घाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डलले नराम्रोसँग बिथोलिरहेको छ। थुप्रै भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाई र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको छु। उसको मुहारमा सामाजिक सञ्जालमा हेर्छु उनको नाम जोडेर बनाएका टोल दिएका प्रतिक्रिया लगाएका लान्छास न्यायाधीश भनेर गरिदिएका फैसला म हेर्ने पढ्ने र सुन्ने मान्छेका जिउमा त काँडा उम्रिन्छन्। कति गाह्रो हुँदो हो र कलिलो चेतनाले यी सबै कुरा स्वीकार गर्न। तपाईँ हामीले सोधेका प्रश्नको भारीले थिचिएर तपाईँ हामीले दिएका प्रतिक्रियाको छेडी कसरमा अल्झिएर तपाईँ हामीले लगाएका लान्छालाई सहन नसकेर उनले समातिन् भने जिन्दगीको गलत बाटो त्यसको जिम्मेवारी कसले उठाउने? समीक्षालाई कन्टेन्ट बनाएर मार्केटमा फैलिरहेका हामी मध्ये कतिले उनलाई सुझाव दियौँ तिमीले कानुन लडाई लड्नुपर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ भयो छोडिदेऊ भनेर चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल दियौँ एउटी छोरीको करियर र इज्जत योनिमा सीमित हुँदैन भनेर आफ्नी छोरीका बारेमा आएका अनेकन समाचार पढेर कतिपय मुर्छा परे होलान्। बाबु आमा हामीले हेक्का राखेका छौँ कसले अधिकार दियो एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न? एक नाबालिकालाई मिडियाको
कठघरामा उभ्याएर आफ्नो दुनो सोझाउने नाउँमा आफू अनुकूल धारणा उकल्न लगाउनु ऊ माथिको हिंसा हो कि होइन? कानूनले त नाबालिकाको निर्णय क्षमतालाई अधिकारी मान्दैन। त्यसको कानूनले नदीको अधिकार तपाईँलाई कसले दियो? त्यसैले आज लेख्दै गर्दा विचार गरौँ। कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षमा बहस गरिरहँदा सोचौँ। मेरो भनाइले पीडितलाई झन पीडित बनाइसकेको छैन, बरु सबैले कानूनी लडाई लागि सुझाव दिउँ। पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने कित्ताबाट कानूनी कठघरामा सहयोग गरौँ। केही गलत भएको छ, कोही अन्यायमा परेको छ, समीक्षाले बारम्बार फेरिरहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। हामी उनको पीडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचारबाजी गर्दै त्यहाँ आएका शेयर, कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाएको